हेलो गाइज के छ केटा हो ठिक छ होला सबैजना सन्चै छ होला धान बारी आएको छु केटा हो अहिले छिमरा पाक्दैछ छिमरा खाना हो छिमरा पाक्दैछ घाँस कट हुँदैछ बुढीले घाँस कट गर्दैछ म चाहिँ घाँस हाल्दैछु बोरामा एक बोरा हुन आँट्यो अब अलिकति बाँकी छ घाँस पनि सबै सकिसक्यो अस्ति रोपेको घाँस खसी बाख्रा धेरै छ 5-6 वटा खसी बाख्रा छ घाँसै पुग्दैन हो कति घाँस लानु सब खेसारी उखालेर लगिदिनु पर्यो क्या होइन गाइज खेसारी उखालेर लगिदिन्छु मेरो भ्लग यस्तै छ खेतबारीको भ्लग ककालाई छिमरा खानु मन लाग्छ छिमरा खाना आउने छिमरा भनेको थाहा छ कि छैन छिमरा ठुल्ठुलो भइसकेको छ अब खेसारी साग चाहिँ हुँदैन छिमरा फुलिसकेको छ खेसारी टिप्न नआउनु है दिदी आन्टीहरू को छ मलाई चिन्ने अब फुलाइसक्यो अब पाक्ने बेला भइसक्यो छिमरा पाक्छ अनि खेसारीको दाल चाहिँ खानुपर्छ है त्योभन्दा अगाडि अब नआउनु खेसारीको मुन्टो टिप्नुलाई गाइज हो यसै छ बुढी भएन जो है एक बोरा भयो भने एक बोरा हुन आँटिसक्यो आधी बोरा त भइसक्यो अब एक बोरा हुन आँटेछ यहाँ चाहिँ खोला छ है तिर्खा लाग्यो भने खोलाको पानी बजाइदिनु पर्छ त्यहाँ सर्पो जाला सर्पो टोक्छ उता नजा काले डन छ भाउजूलाई सघाउँदैछ काले डनले जा भाउजूलाई सघाइदे सर्पो खेदाइदे काले यो डेन्जर छ हाम्रो काले कुकुर हो हैन डेन्जर छ यो भाउजूलाई यहाँ रखवाली गर्छ यसले सर्पो हेरिदिन्छ अनि भाउजू घाँस काट्छ यस्तै छ गाइज अनि काले हाई गर्दे हेलो गाइज काले हेलो गाइज भन्दै हाई यस्तै छ साथी हो गाउँघर रमाइलो खेतबारीतिर आयो घाँस काट्यो बस्यो काम साम त हुँदै गर्छ मुलाङ खाएर टेन्सन नगर